ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कवियुराज नर चावै भानी मोरी सुधारी सो शव भांति जासु कृपा नहीं कृपा गाति ओम हरे नमः। परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको अष्टादशौं अध्याय यानि कि 11औं स्कन्धको 18औं अध्यायको भगवत परिचर्चामा हामीहरू अगाडि बढिरहेका छौं। यही अध्यायको परिचर्चामा हामीहरू अहिले विभिन्न वर्णाश्रम धर्मका बारेमा उद्धवजीले प्रश्न गर्नु भइसकेपछि भगवानले बताउनु भएको प्रसङ्गमा ब्रह्मचर्य र गृहस्थी धर्मको बारेमा भगवानले अगाडिका अध्याय 17 अध्यायमा वर्णन गर्नुभयो भने वानप्रस्थ र सन्यास धर्मको बारेमा आगामी यो 18औं अध्यायमा बताउनुहुन्छ। के बताउनुहुन्छ? जाउँ। श्री भगवान उवाच वनं विविक्षोः पुत्रेषु भार्यां स्न्यस्य सहैव वा वन एव वशिच्छान्तास् तृतीयं भागमायुषः। जब मानिसहरूको यो आयुको तेस्रो भाग प्रवेश हुन्छ, तेस्रो भागको पूरा समय उसले वानप्रस्थ जीवन वानप्रस्थ आश्रममा बिताओस्। वानप्रस्थ जाने चाहने व्यक्तिले आफ्नी पत्नी छोराको जिम्मा पत्नीलाई चाहिँ छोराहरूको सन्तानको जिम्मा लगाएर छोराहरूलाई उनीहरूको काम उनीहरूको कर्तव्य लगाइदिइसकेपछि अथवा आफ्नी पत्नीमा साथैमा लान पनि पाउँछ। आफ्नी पत्नीलाई चाहिँ साथैमा लिएर पनि जान पाउँछ। लिएर शान्त चित्त भएर जितेन्द्रिय भएर आयुको तेस्रो भाग पुरै आयुको तेस्रो भाग भन्नाले कलियुगको परम आयुलाई 100 वर्षको मानिएको छ। तुलनात्मक रूपमा 100 वर्ष हो। कोही 100 वर्षभन्दा बढी पनि मान्छन्, कोही 100 वर्षभन्दा अगाडि नै जान्छन्। त्यसको विषयमा चाहिँ हामीले अनौपचारिकमा के कारणले त्यस्तो हुन्छ भनेर छलफल गर्नेछौँ भने 100 वर्ष परम आयु कलियुगको बताइएकोमा 75 वर्षसम्मको आयु यानि कि 50 देखि 75 वर्षको यो 25 वर्षको अवधिलाई वानप्रस्थ भनेर बताइएको छ शास्त्रहरूमा। वनमा आफै उत्पन्न भएका पवित्र चिजहरू कन्दमूलहरू फलहरू खाएर जीवन निर्वाह गरोस्। रुखका बोक्राहरू वस्त्रहरूको रूपमा लगाओस्। उसले संग्रह भन्ने चिज नगरोस्। मृग चर्म आदि धारण गरोस्। वानप्रस्थीले रौँ केश नङ दारी जुङ्गा मैल आदि धारणै गरोस्। बरु उसले त्यति सफा गर्नमा चाहिँ मन नदियोस् हैन। त्रिकाल स्नान भने गरोस्। उसले 3 काल स्नान गरोस्। हेर्नुहोस् है, अब 3 काल स्नान गर्दाखेरि सफा जति भइन्छ त्यतिमै ध्यान दियोस्। बाँकी नङ काट्ने दारी काट्ने यताउति सफा चिटिक्क पर्ने ह्यान्डसम बन्ने ब्युटिफुल बन्ने के बन्ने बनेर हिँड्ने काम चाहिँ वानप्रस्थीको लागि होइन। भुइँमा नै सुत्ने हैन, भुइँमा सुत्ने ऋतु स्नान आदि पञ्चाग्नि आदि ऋतु कालमा चाहिँ ऋतु के अरे महिलाहरू हुनुहुन्छ भने ऋतु स्नान आदिको धर्मलाई चाहिँ राम्रोसँग निर्वाह गरोस्। ऋतु स्नानहरू नहुने मान्छेहरूको लागि त झन् सजिलो अवस्था भइगयो। अनि ऋतुकालमा पनि पञ्चाग्नि दक्षिणा गारहपत्य आवाहनीय सभ्य के अरे आवश्यव्य आदि गरेका यी पञ्चाग्नि चाहिँ ताप्ने काम उसले गरोस्। वर्षा ऋतुमा मुसलधारे पानीमा वर्षामा चाहिँ बसेर चाहिँ घाटीसम्म जलमा डुबाएर तपस्या गरोस्। उसको काम भनेको जीवन तपस्यामै बिताओस्। वानप्रस्थले अग्निमा पाकेको अथवा समयले पकाएको कन्दमूल भोजन गर्न सक्छ। अग्निमा पाकेको कन्दमूल दुईटै भोजन गर्न उसको लागि ठिक छ। ओखल र ढुङ्गामा कुटेको अन्न खान सक्छ। दाँतले चपाएर मजाले खान सक्छ हैन। एकदम ठाउँ समय र आफ्नो शारीरिक बल अनुसारको चाहिँ वानप्रस्थले आफ्नो वृत्तिको लागि आफैले मिलाउन सक्छ। उसले शारीरिक बलहरूको लागि शारीरिक उसको लागि चाहिँ तन्दुरुस्तका लागि हैन उसले चाहिँ गर्न सक्छ र ल्याइएका सामग्रीहरू स्वीकार गरेर उसले राख्न सक्छ। तर उसले सञ्चय गर्न भने सक्दैन। अहिलेको लागि अहिले भोजन गर्छ, भरेको लागि भरे नै भोजन गर्छ। वानप्रस्थ व्यक्तिले वनमा उत्पन्न भएका निवार अन्न आदि हैन चुरु पुरोडास हैन चरु आदि पुरोडासहरूद्वारा चाहिँ समय उचित अवस्थामा चाहिँ अनुष्ठानहरू उसले गर्न सक्छ हैन। उसले अनुष्ठानहरू गर्नु पर्यो भने त्यो आदिको गर्ने र श्रुतिले बताए अनुसारको पशुयागहरू चाहिँ उसको लागि हुँदैन। पशुयागहरू पहिलो कुरो त कलीमा पशुयागै वर्जित गरिएको छ। फलौ
मांसम विवर्जयेत् भनेर चाहिँ आदि गरेका सुक्तिहरू हामीले पढ्न पाइन्छ भने भागवतले पनि अगाडि भन्यो पशु बलिको प्रसङ्गमा के हो भन्ने कुरामा। अग्निहोत्रम च दर्शश्च वेदवादीहरूले ब्राह्मणप्रस्थको समयमा अग्निहोत्र, दर्शयाग, पूर्णमास याग, चातुर्मासीय याग पनि गृहस्थहरूलाई जस्तै विधान गरेका छन्। तीहरूको नियम अनुसार वानप्रस्थीले कसरी गर्न सक्छन् त्यो नियम अनुसार उल्लेख गर्न चाहेको खण्डमा गर्न सक्छ। कठिन तपस्याको कारणले शरीरमा चाहिँ एकदम दुब्लाउने नै होस्, तर शरीर पुष्टिको लागि बाँच्नको लागि खाओस्, खानको लागि नबाँचोस् हैन। तपस्याहरू उसले गर्दै गरोस्, तपस्याद्वारा चाहिँ ज्ञान आर्जन गरोस्, तपस्याहरूद्वारा त्यो प्राप्त गरोस्। त्यसैले उसलाई ऋषि आदि गरेका विभिन्न लोकहरूमा पनि प्राप्त गराउनेछ। जो व्यक्ति कष्टसँग अनुसन्धान गरिएको तपस्या मोक्ष आदिको त्यो कार्यलाई चाहिँ गर्दछ, त्यो प्राप्तिको लागि गर्दछ, त्यो तपस्या गर्दछ भनेदेखि कामना पूर्तिको लागि गर्दछ भने त्यो उसले चाहिँ मोक्षको लागि गरिने कर्म नै उसको त्यो तपस्याले चाहिँ प्राप्त गर्ने कर्म हो। र अन्यथा यदि मोक्षको साधन भएको त्यो जुन तपस्यालाई चाहिँ तुच्छ कामना पूर्तिको लागि यदि प्रयोग गर्दछ, उपयोग गर्दछ, तपस्या गरेर चाहिँ के न प्राप्त गरे भन्दा काम वासना भोग पूर्तिको लागि उसले जीवन बितायो भने त्यो भन्दा संसारमा मूर्ख व्यक्तिको न अर्को कोही जानु पर्दैन हे बाबु उद्धव भन्दै भगवानले भन्दै हुनुहुन्छ। जब वानप्रस्थले वृद्धाश्रमको कारण प्राप्त भएको शिथिल शरीरलाई चाहिँ एकदम नियम अनुसारको पालना गर्न नसक्ने अवस्था हुन्छ, त्यसपछि उसले आहवनीय र अग्नि आदिलाई चाहिँ हृदयमा आरोप गरेर चिन्तन गरेर अग्निमा प्रवेश गरोस्। यदि उसले चाहिँ जीवनयापन अब म गर्न सक्दिनँ, अब मेरो जीवन चाहिँ चल्न सक्दैन, मेरो हात खुट्टा कुजा भए, यदि म चाहिँ अब नियम पूर्वक म बाँच्न सक्दिनँ, अब मलाई चाहिँ श्वास हुन्छ, हात खुट्टा चल्दैनन्, पकाएर खान पनि सक्दिनँ, कन्दबुन ल्याउन पनि सक्दिनँ भनेदेखि उसले आफैले अग्नि आहवनीय अग्निमा चाहिँ आदि गरेका अग्निमा चाहिँ आफूले चिन्तन गरेर मनन गरेर, चिन्ता गरेर होइन, डरले होइन, त्रासले होइन, भयले होइन, चिन्तन गर्दै त्यो अग्निमा प्रवेश गरेर उसले प्राणलाई चाहिँ समापन गर्न सक्छ यदि उसले आफ्नो इच्छा भएको खण्डमा। तर हत्या आफूले आफूलाई हत्या गर्ने किसिमले होइन, आफू कुजो भएको हुनु पर्यो, आफूलाई अरूले ल्याएर दिएको खानुपर्ने अवस्था नहुनु पर्यो, आफैले कन्दमुख खोल्न जान्न नसक्ने अवस्था हुनु पर्यो, आफूले नित्य कर्म जुन वानप्रस्थीको नित्य कर्म गर्नुपर्ने सक्ने अवस्था नहुनु पर्यो, अनि मात्रै भनेको सबै अवस्थाबाट चाहिँ अब हुन्छ नि कुजो भएर मान्छे त्यो हुन्छ नि अहिलेको सिस्टममा हो भने त्यो भेन्टिलेटरतिर आइसोलेसनतिर होइन, एकदम आइसोलेसन पनि होइन, त्यो भेन्टिलेटर के भन्छ नि आइसियुतिर त्यो जुन हुन्छ नि मान्छे अचेत अवस्थामा पनि उही प्राण चाहिँ चलिरहेछ भन्ने अवस्थामा हुन्छ नि, त्यस्तो यदि अवस्था चाहिँ छ भनेदेखि उसले अग्नि प्रवेश गरोस्, त्यसलाई हत्या मानिँदैन। धेरै दुःख कष्ट नरक जस्ता कर्महरूको फलहरूको आशा इच्छाहरू केही पनि नगरोस् र वैराग्य यदि उसमा छ भनेदेखि उसले त्यहाँबाट वानप्रस्थबाट सन्यास आश्रम धारण गर्न सक्दछ यदि मनमा तीव्र वैराग्य जागेको छ र कुनै पनि फलको इच्छा गरिएको छैन भने, कर्मका फलहरूको इच्छा गर्नु हुनु भएन, सञ्चित हुनु पनि भएन र वैराग्य उत्पन्न छ भने सन्यास धर्ममा प्रवेश गर्न सक्छ। सन्यास शास्त्रको विधि अनुसार एकदम भगवानलाई यजन गर्दै ऋत्विक आदिलाई चाहिँ अग्निमा आफैमा चाहिँ आरोप गरी एकदम सन्यास धर्मको नियम पूर्वक उसले सन्यास प्राप्त गरोस् हैन। एकदम सन्यास लिँदै गरेको ब्राह्मणलाई चाहिँ स्त्री पुत्र आदिको रूपमा रहेको देवताले हामीलाई चाहिँ अतिक्रमण गरेर परमपदलाई प्राप्त भयो भनेर विघ्न गर्न सक्छन्। यदि हैन सबैले चाहिँ विघ्न गर्न सक्छन्। सन्यास धर्म लिनु भनेको अथवा सन्यास्त हुनु भनेको त्यो वैराग्य धारण गर्नु भनेको त्यो पुरै सन्यास्त न्यस्त सबै त्यो शास्त्रोचित सन्यास धारण गर्नु भनेको भगवानलाई प्राप्त गर्न सक्ने क्षमता हुनु हो र त्यो गर्दाखेरि विघ्न बाधा धेरै आउन सक्छन्। त्यसको लागि नआतियोस्। सन्यासीले कौपिनदेखि बाहेक अरू कुनै पनि कपडा धारण गर्न चाहन्छ भने पनि उसले कौपिन जतिको मात्रै वस्त्र धारण गर्नुपर्दछ। लोकलाई देखाउने लाज छोप दिनको लागि मात्रै उसले वस्त्र धारण गरोस्, त्यो पनि आफ्नो लागि होइन लोकको लागि है। आफूले त्यागेका विषयहरूलाई एकदम आपत नपरिकन दण्ड पात्र बाहेक अरू केही पनि ग्रहण नगरोस्। उसले यदि लिन नै चाहन्छ भने एउटा दण्ड एउटा पात्र बाहेक अरू कुनै पनि ग्रहण गर्न उसले सक्दैन, पाउँदैन। राम्रोसँग हेरेर पवित्र ठाउँमा राखोस्। कपडाले छानेर शुद्ध भएको जल पियोस्। सत्यताले पवित्र बाणी बोलोस्। मनले एकदम निश्चयको काम गरोस्। मनले राम्रो निश्चय गरेको राम्रो भनेको काम गरोस्। हे उद्धव, जुन सन्यासीले चाहिँ बाणीको दण्ड, मौन हैन, एकदम शरीरको दण्ड, काम्य कर्म त्याग, मनको दण्ड प्राणायाम गर्दैन भने केवल बाँसको दण्ड मात्र लिएको छ भने पनि त्यो सन्यासी हुन सक्दैन। त्यो वास्तवमा त्यो सन्यासी होइन। बाहिर देखावटी दण्ड चाहिँ लिएको छ। वास्तविक दण्ड भनेको के हो? बाणीको दण्ड भनेको मौन रहन सक्नु पर्यो सन्यासी भइसकेपछि। शरीरको दण्ड भनेको काम्य कर्मको त्याग, कुनै पनि काम्य कर्म गर्नु भएन, काम्य कर्मदेखि निवृत्ति हुन सक्नु पर्यो।
अनि मनको दण्ड भनेको प्राणायाम, यति चाहिँ हुनु पर्यो। यदि यो यति छैन उसँग, त्यति चाहिँ छैन भने उसले चाहिँ बाहिर दण्ड लिएको देखेर त्यो नौटङ्की उही वस्त्र मात्रै धारण गरेको छ, भिक्षु वस्त्र धारण गरेको छ होइन, कौपिन वस्त्र धारण गरेको छ, दण्ड लिएको छ, कमण्डल लिएको छ भने त्यो ढोङ मात्रै हो, केही पनि होइन। उसले के प्राप्त गर्छ त्यो उसै नै जानुहोस्। 4 प्रकारको वृत्तिमा रहेका ब्राह्मणहरूमा निन्दित र पतितलाई छाडेर पहिला लक्ष्य नगरिकन जम्मा भएका 7 घरमा भिक्षा माग्नु। कुनै पनि आफूले लक्ष्य नगरिकन भन्नुको मतलब यो घरमा चाहिँ म जान्छु, यो घरमा चाहिँ धेरै मिठो दिन्छन्, यो घरमा चाहिँ राम्रो दिन्छन् भनेर होइन होइन। जुन घरमा चाहिँ परि आउँछ त्यही घरमा चाहिँ जाओस् र एकदम निन्दित अत्यन्तै पतितको घर, जुन ब्राह्मण भएर पनि पतित छ त्यस्ता घरमा को चाहिँ मागेर पनि नल्याओस्, मागेर पनि नखाओस्, दिन्छ भने पनि नखाओस् भिक्षुले, सन्यासीले होइन। केवल 7 घरमा मात्रै मागेर जति प्राप्त हुन्छ त्यो भोजन गरोस् र सन्तोष रहोस्। सञ्चित भने केही पनि नगरोस्, गाउँभन्दा बाहिर बसोस्, जलाशयको नजिक, वनको नजिक यस्तोमा बसेर आचमन आदि गरोस्, जलसेचन गरेर भिक्षा आदि पवित्र पात्रहरूलाई चाहिँ एकदम लिएर आएको भिक्षाहरूलाई चाहिँ एकदम प्राणीहरूलाई पनि छुट्याओस्, त्यहाँ छुट्याउनु पर्ने चिजहरूलाई छुट्याओस् उसको सन्यासी धर्म अनुसार र भोजन गरोस्। एक्लै असङ्ग भएर इन्द्रियलाई जिती आफैमा रमण गर्दै सन्तुष्ट हुँदै धीर भएर समदर्शी बनेर पृथ्वीमा घुमोस्, पृथ्वीमा आचरण गरोस्, पृथ्वीमा घुम्दै गरोस्। एकान्त निर्भय स्थानमा बसोस्, भगवानको चिन्तन गरोस्। सन्यासीले भगवानसँग चाहिँ अभेद भावना गरोस् र एकताको चिन्तन गरोस्। कुनै द्वैत भाव नगरिकन अद्वैत भावमा चाहिँ भगवानको चिन्तन गरोस् होइन। एको देव केशवो वा शिवो वा भनेको जस्तो एउटै देवताको चाहिँ, एउटै ईश्वरको चाहिँ ध्यान गरोस्, कुनैमा पनि द्वैत भाव उसले नगरोस्। तत्त्वको विचार गरेर आत्माको बन्धन र मोक्षको कारण भनेकोलाई चाहिँ अनुसन्धान गरोस्, चिन्तन गरोस्, मनन गरोस्। वास्तवमा विषयप्रति इन्द्रियको चाहिँ आसक्ति बन्धन हो भनेर बुझोस् र इन्द्रियहरूको निरोध मोक्ष हो भन्ने कुरा पनि उसले बुझोस्। त्यसैले एकदम मन सहित 5 इन्द्रिय, षड्वर्गम भनेको मन सहित 5 इन्द्रियहरूलाई चाहिँ एकदम उसलाई चाहिँ बसमा राखोस्, मनलाई पनि बसमा राख्छोस्। तुच्छ सांसारिक विषय वासनाबाट विरक्त होस्, भगवानको भक्ति गरोस् र भगवानलाई चाहिँ आफैभित्र अनुभव गरेर सुखको अनुभव गर्दै पृथ्वीमा घुमोस्। सन्यासी नगर, गाउँ, गोठ, यात्रीहरूको समुदायमा भिक्षाको लागि प्रवेश गरोस्। पवित्र स्थान, नदीनाला, पर्वत, वन आश्रमहरूमा चाहिँ घुमोस्। भिक्षुले वानप्रस्थहरूको आश्रममा बारम्बार भिक्षाचरण गरोस्, किनभने सिलो उत्साह वृत्तिद्वारा चाहिँ उपार्जित अन्नको चाहिँ भोजन गर्नु नै अत्यन्तै त्यो मोक्षको लागि सबैभन्दा राम्रो हुन्छ। वानप्रस्थीहरूले सिला टिपेर खाने, कन्दमूलहरू खान्छन् भने त्यही त्यो वानप्रस्थमा जो बसेका छन् तिनीहरूका माग्न गयो भने त्यही कन्दमूल खानु पाइयो, आफू खोज्न थाल्नु परेन। सजिलो हो नि त भिक्षा माग्नेलाई त। त्यसैले त्यसरी भिक्षा माटन गर्दाखेरि मुक्ति पनि सजिलै प्राप्त गर्दछ, किनभने इन्द्रिय चाहिँ ऊ बन्न सक्दछ, भोजन अनुसारको इन्द्रियलाई जयन गर्न सक्दछ। एकदम मार्सी चामलको भात, दुध हालेर, घिउ हालेर खाने मान्छेको इन्द्रिय जय भन्न सकिँदैन। इन्द्रिय जय हुनको लागि, इन्द्रियलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यसरी हुँदैन होइन। यी सम्पूर्ण पारमार्थिक वस्तु दृष्टिहरूलाई चाहिँ पारमार्थिक दृष्टिले चाहिँ नहेरोस् होइन। एकदम पदार्थहरूलाई चाहिँ एकदम पारमार्थिक दृष्टिले नहेर्ने, एक दिन चाहिँ कष्ट हुन्छ, एक दिन सुख हुन्छ भन्ने कुरालाई चाहिँ बुझ्ने, एकदम सन्न्यस्त निवृत्ति होस्, सन्न्यस्त जीवन चाहिँ धारण गरोस्। कुनै कुरामा ममता भाव नराखोस्, कुनै कुराको सञ्चय नगरोस् होइन। एकदम ममता आदि गरेका बुवाहरूमा चाहिँ गर्दै नगरोस्। मन वचन कर्महरूले चाहिँ एकदम आफूलाई जितेर चाहिँ एकदम भगवानको ध्यानमा लगाओस्, भगवानकै स्मरण गरिरहोस्। ज्ञाननिष्ठो विरक्तो वा मद्भक्तो वानपेक्षक सलिङ्गाना श्रमाम त्यक्त्वा चेद विधि चरेद विधि गोचर। विरक्त, तत्त्वज्ञानी र मोक्षको इच्छा नराख्ने मेरो भक्त जो छ, विधि र निषेधलाई ख्याल नगरिकन त्रिदण्ड चिन्ह सन्यास धारण गरेर आश्रममा पनि आसक्ति छोडेर स्वच्छन्द रूपले घुमोस्। उसले चाहिँ मोक्षको इच्छा पनि नराख्ने त्यस्तो अवस्थामा चाहिँ उसले आफूलाई प्राप्त गरोस्। बुधो बालकवत क्रीडेत, कुशलो जडबच्चे चरे। अब एकदम सन्यासीले चाहिँ विवेकवान भएर पनि बालक जस्तै क्रीडा गर्नु, विवेकशील भएर पनि बालक जस्तो, अविवेकी जस्तो, सामान्य जस्तो, बालक जस्तो चाहिँ गरिदिनुहोस्। सबै कुरामा निपुण भएर जान्दै पनि केही नजान्ने भएर उसले चाहिँ घुमोस् र विद्वान भए पनि मूर्खको जस्तो वृत्ति गरोस् र वेदार्थलाई बुझेर पनि पशुहरूको जस्तो आचरण गरोस्। उसले यी कुराहरू चाहिँ उसले गर्नु पर्यो सन्यासले।
हैन। सन्यासी वेदको अर्थवादको वाक्यको चाहिँ आधारमा कर्मकाण्डहरूको आसक्ति नगरोस्, पाखण्डी नबनोस्, केवल तर्क मात्रै गर्ने पनि नबनोस् हैन। व्यर्थ विवादमा ऊ नफसोस्। शुष्कवाद विवादेछ विवादेन कश्चित। एकदम यो शुष्क बेकारको त्यो हुन्छ नि प्रश्नहरू पनि अनावश्यक बेकारको शुष्क विवाद वाद विवाद झमेला चाहिँदैन, केही पनि उसले छोड्दैन, वाद विवादै नगरोस्, त्यो केही पनि नगरोस्। धैर्यवान सन्यासी अरूबाट भयभीत नबनोस्, अरूलाई पनि भयभीत नबनाओस्, ऊबाट कसैले भयभीत हुनु नपरोस्। अरूको निन्दा या कटुवचनलाई सहोस्, सहन गर्नु नै सबैभन्दा राम्रो कुरो हो। कसैलाई अपमान पनि नगरोस्। शरीरका लागि पशुहरूले एकदम वैरभाव गरे जस्तै केही पनि वैरभाव गरेर त्यो आर्जन नगरोस्। शरीर बचाउनको लागि उसले वैरभाव पनि कसैसँग नगरोस्। एक एव परो यात्मा, जसरी पानी भरिएका धेरै पात्रहरूमा एउटै चन्द्रमा देखिएको हुन्छ त्यस्तै सम्पूर्ण प्राणीहरू र आफूमा एउटै आत्मा अवस्थित छ, ब्रह्म तत्त्व नै सर्वत्र छ भन्ने कुरा चाहिँ उसले बुझोस्। र पाञ्च भौतिक दृष्टिले शरीर एउटै हो, मैले सबै बन्धु वा विश्व बन्धुत्वको भावना उसले गरोस्। विश्वमा नै सम्पूर्ण मेरा बन्धुहरू हुनुहुन्छ र म नै विश्वभरि व्यापक छु, परमात्मा नै विश्वभरि व्यापक हुनुहुन्छ, परमात्मा सबैको प्राणीहरू हृदयमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले बुझोस्। धैर्यशाली सन्यासी कहिलेकाहीँ समयमा भोजन नपाएर खिन्न पनि नहोस्, पाएर हर्षित पनि नहोस्। भोजन पाउनु या नपाउनु दुवै दैवाधीनमा छोडिदियोस्। कसरी भन्दा जसरी चाहिँ त्यो के अरे हामीले अगाडिको 24 गुरुमा चाहिँ अजिङ्गरको प्रसङ्ग पढेका थियौँ। अजिङ्गरले जस्तो भोजनको लागि कुनै मेहनत पुरुषार्थ भने उसले नगरे पनि हुन्छ, पाए भने घरमा खाइदिए पनि हुन्छ, नपाए छोडिदिए पनि हुन्छ। सन्यासीले भोजनको लागि कुनै त्यस्तो प्राण बचाउनैकै लागि प्राणैको लागि भने त्यस्तो ऊ नगरोस्। प्राण बचाएपछि पनि उसले तत्त्व विचार गर्दैन भने केही पनि प्राप्त हुँदैन। प्राण रहँदै तत्त्व विचार यदि पहिले भएको छ भने प्राण बचाएर पनि कुनै औचित्य रहँदैन। सन्यासीले प्रारब्धवश मिठो नमिठो जे जस्तो प्राप्त हुन्छ त्यसलाई भोजन गरोस्। त्यसद्वारा नै उसलाई त्यो शरीर इन्द्रियको नियन्त्रण पनि प्राप्त हुन्छ र नियन्त्रण पनि गरोस्। जसरी म स्वतन्त्र ढङ्गले पराधीन नभइकन क्रियाकलाप गर्छु, सन्यासीले पनि त्यसै गरी गरोस्। ज्ञान र विधिले एकदम प्रेरणाले चाहिँ नभइकन एकदम नियमपूर्वक आफ्नो कर्म गरेर एकदम स्वतन्त्र भएर विचरण गरोस् हैन। ज्ञानी व्यक्तिलाई चाहिँ भेदको प्रतीत हुँदैन, त्यो भेद बुद्धि नगरोस्। भेद बुद्धि गर्यो भने ऊ पतन भइहाल्छ हैन। अभेद बुद्धि गरेर भगवानको ध्यान गर्नुपर्दछ। दुःख रूप फल दिने विषयहरूबाट चाहिँ वैराग्य उत्पन्न गरोस्, जितेन्द्रिय बनोस् र भगवान प्राप्तिको साधनलाई मात्रै मनन गरोस्। त्यो यदि उसले जान्दैन भनेदेखि सन्यासी भएर पनि गुरुको शरणमा जाओस्। सन्यासी नै यदि छ भने यदि भगवान प्राप्तिको साधनलाई चाहिँ उसले जान्दैन बुझ्दैन छ भने ऊ गुरुको शरणमा जानु बाहेक विकल्प छैन, गुरुको शरणमा जाओस्। गुरुमा चाहिँ भक्ति गर्ने श्रद्धावान परिचित भक्त, यदि गुरुमा चाहिँ भक्ति गर्ने श्रद्धावान दोष दृष्टि नगर्ने व्यक्तिले जहिलेसम्म आफूलाई चाहिँ ब्रह्मज्ञान हुँदैन तहिलेसम्म गुरुलाई चाहिँ मेरै भावनाले चाहिँ पूजा गरोस्। मेरै भावनाले भन्नुको मतलब कसले भन्नुभएको छ? भगवानले भन्नुभएको मतलब गुरुलाई नै भगवान मानेर उसले सेवा गरोस् र गुरुसँग ब्रह्मज्ञानका कुराहरू सिकोस्, आफूलाई त्यसरी संयमित बनाओस्, ज्ञानी बनाओस्। जो मन सहित इन्द्रियलाई नजितिकन इन्द्रियहरूको दास भएर सारथी रूप बुद्धिलाई पनि नजितिकन एकदम जीविकाको लागि त्रिदण्ड आदि सन्यासहरूको चाहिँ धारण गर्छ। जीविकाको लागि भनेको मतलब यहाँ त्रिदण्ड र सन्यासीको रूप धारण गरेर चाहिँ भिक्षा देही भन्दै माग्ने हिँडिसकेपछि जसले पनि भिक्षा दिइहाल्छ, खाना पाइहालिन्छ, दुःखहरू किन गर्नु भनेर चाहिँ यदि सन्यासको चिन्ह धारण गर्दछ भने त्यो अन्तस्करण शुद्ध नभएको धर्म त्यागी मानिस हो, त्यो पाखण्डी हो। त्यो चाहिँ देवताहरूद्वारा पनि त्यो त्याज्य हुन्छ, मानिसहरूद्वारा पनि त्याज्य हुन्छ। यो लोक र परलोकमा दुवै लोकको लागि त्यो भ्रष्ट हो, ऊ चाहिँ पतित हो हैन। सन्यासीको लागि इन्द्रिय निग्रह गर्नु, हिंसा नगर्नु, वानप्रस्थका लागि तपस्या र तत्त्वचिन्तन गर्नु, गृहस्थीको लागि प्राणीहरूको रक्षा गर्नु, पञ्चमहायज्ञ गर्नु, ब्रह्मचारीको लागि गुरु सेवा गर्नु नै मुख्य धर्म हो। यो सबैको लागि धर्म भनेको सरर भन्नुपर्दा भिक्षुर धर्म समो हिंसा तपः इच्छा भनौ कसः गृहिणो भूत रक्षे द्विजास्याचार्य सेवनम, यो चाहिँ बताइएको छ। ब्रह्मचर्यम तपः शौचम, ऋतुकालमा चाहिँ पत्नीसँग समागम गर्ने गृहस्थ धर्म पनि हो। ब्रह्मचर्यमा रहनु पनि हो, तपस्या गर्नु पनि हो, पवित्र रहनु पनि हो, सन्तोष गर्नु, प्राणीलाई दया गर्नु धर्म हो भने मेरो उपासना गर्नु पनि सबै वर्ण आश्रमका धर्महरू हुन् हैन। जसरी जसले चाहिँ जसरी बताइएको विधि अनुसार भनौँ, माथि बताइएको यसरी बताइएको विषय अनुसार जसले जसरी
यो कुनै पनि फलको आशा नराखिकन भगवानको धैर्यपूर्वक भजन गर्दछ, भगवानको सेवा गर्दछ, त्यसरी माथि बताइएको अनुसार चाहिँ गर्दछ भनेदेखि मेरो भक्तिलाई प्राप्त गर्दछ र मेरो भक्तिलाई प्राप्त गर्ने व्यक्तिले अखण्डित मेरो भक्ति गरिसके पछाडि जगतको उत्पत्तिको कारक भनेको मलाई नै प्राप्त गर्दछ भनेर भगवानले उद्धवलाई बताउँदै हुनुहुन्छ। यसरी स्वधर्मको अनुष्ठान गरेर अन्तस्करण शुद्ध भएको व्यक्तिले मलाई राम्रोसँग बुझ्दछ, ज्ञान विज्ञानले युक्त भएको मेरो कुरा सजिलैसँग उसले बुझ्दछ र मलाई पनि प्राप्त गर्दछ। वर्णाश्रम धर्मको अनुसरण गर्ने, आचरण गर्ने जुन धर्म हो त्यसै धर्मलाई द्वारा चाहिँ मेरो भक्ति पनि प्राप्त गर्दछ। त्यो वर्णाश्रम धर्मका हरेक कर्महरूमा चाहिँ मेरो भक्तिपूर्वक गरियो भने त झन् त्यो सर्वोत्कृष्ट साधन हो, मोक्षको फल रूप त्यही नै हो। यो उद्धव, जो तिमीले मसँग सोधेका थियौ त्यो धर्मको बारेमा मैले बताएँ, त्यो वर्णाश्रम धर्मका बारेमा सबै मैले बताएँ, ती कुरा सबै बताएँ। अब के सुन्ने इच्छा छ भन्दै हुन्छ। इति श्रीमद् भागवत महापुराण पारमहंस्याम संहितायाम एकादश स्कन्धे अष्टादश अध्याय 11औं स्कन्धको 18औं अध्यायमा गरिएको यो सबै भगवत परिचर्चामा चाहिँ विभिन्न वर्णाश्रम धर्महरूका बारेमा वर्णन आएको यो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।